शिक्षा वरिष्ठ शिक्षा किम प्रसाद पांडे जी इस विद्यालय को 44वां वार्षिक उत्सव तथा अभिभावक दिवस समारोह का आकर्षक केंद्रबिंदु इसी कार्यालय गाउँपालिका वार्ड नंबर 2 का सभी वड़ा अध्यक्ष नवाबुल रानाजुन को प्रमुख आतिथ्यमा यो कार्यक्रम सम्पन्न हुन गइरहेको छ। त्यसैगरी विशिष्ट अतिथिमा शिक्षक अभिभावक संघका अध्यक्ष भूपति पाण्डेज्यू, त्यसैगरी विशिष्ट अतिथिमा आलमदेवी वाणिज्य क्याम्पस तथा पूर्व व्यवस्थापन समितिका अध्यक्ष तामन सिंह थापाज्यू, त्यसैगरी कालीगण्डी गाउँपालिका शिक्षा समितिका सदस्य धर्म राणाज्यू, विद्यालय व्यवस्थापन समितिका सदस्य मित्रहरू, आर्थिक समितिका संयोजक तथा अन्य सदस्यगणहरू, शैक्षिक गुणस्तर समितिका संयोजक र सदस्यजीवहरू, आर्थिक प्रचलन समितिका सम्पूर्ण यहाँ उपस्थित सदस्य मित्रहरू, निर्माण समितिका सम्पूर्ण सदस्य मित्रहरू, यस विद्यालयका होनहार युवा परपद्मासीन भीम थापाज्यू लगायत यहाँका वरिष्ठ शिक्षक मित्रहरू र विभिन्न विद्यालयबाट पाल्नुभएका शिक्षक मित्रहरू, साथै भूभू विद्यार्थीहरू र यो सांस्कृतिक मण्डललाई उजागर गर्ने विशेष हाम्रा बाबुराम पाण्डेज्यू र यहाँ अभिभावकजीहरू आफ्नो विद्यार्थीको प्रगति र यो कार्यक्रममा सफल पार्न आउनुहुने सम्पूर्णमा र प्यारा विद्यार्थी बहिन भाइ बहिनीहरूमा म यो 44वां वार्षिक उत्सव समारोहको तर्फबाट सबैलाई हार्दिक स्वागत गर्दै र कार्यक्रमको अवधिभर सभ्य तरिकाले भव्य तरिकाले कार्यक्रम सम्पन्न गर्न सहयोग पुर्याउने सम्पूर्ण विद्यालय परिवार, सम्पूर्ण अभिभावकजीहरू, सम्पूर्ण विद्यार्थीहरूलाई म धन्यवाद दिन चाहन्छु। विद्यालयको गतिविधि, विद्यालयको अवस्था बारेमा पूर्व वक्ताहरू विद्यालयका प्रहरीले यहाँ राखिसक्नु भएको छ। आगामी दिनका विद्यालयको लक्ष्य, यसको प्रगति मा के कमी कमजोरी छ, के गर्नुपर्छ, सबैको सहयोगको अपेक्षा हामी राख्दछौँ। सबैको सहयोगबाट नै यो संस्था चल्ने हो र यसलाई अलिकता आकर्षक बनाउनको लागि अहिलेको यो प्राविधिक युगमा एउटा प्राविधिक शिक्षालयको यहाँ कमी छ र यहाँका अभिभावकज्यूहरूबाट त्यो सहयोग प्राप्त भयो भने त्यतापट्टि पनि हामीहरू कदम चाल्न सक्नेछौँ। हामीलाई एउटा यही एउटा हात्ती पस्यो हाम्रो शरीरमा कि यो क्याम्पसले गर्दाखेरि अनि यहाँ हाम्रो मन पनि खिन्न भइराखेको छ। अभिभावकज्यूहरूले आफ्ना विद्यार्थीहरूलाई यहाँ क्याम्पस हुँदाहुँदै पनि के कति कारणले चाहिँ बाहिरिनु परेको छ यो हामीले बुझ्न सकेका छैनौँ र यहाँका अभिभावकज्यूहरूले बुझ्न सक्नु भएको छैन। विद्युत वर्गले पनि यहाँ सहयोग दिन सक्नु भएको छैन। त्यसले गर्दाखेरि हामी अन्योलमा छौँ र आगामी दिनमा यसको व्यवस्था कसरी हुन सक्छ त्यतापट्टि सहयोगको सबैको सहयोगको अपेक्षा राख्दछौँ र यहाँको जब एउटा खेलमा एउटा टिमको स्पिरिट राम्रो भयो भने खेलाडीहरूमा मनमुटाव भएन भने अवश्य पनि खेल जितिन्छ भने जस्तै शैक्षिक विधामा पनि शिक्षक स्टाफहरूलाई मैले यहाँ एकदम राम्रो पाएको छु। आगामी दिनमा पनि शैक्षिक गुणस्तर राम्रो हुँदै जाओस्, विभिन्न विधाहरूमा विद्यार्थीहरूले आफ्नो जुन उमेरमा छ त्यो चाहिँ उजागर गर्न पाउन् तिनीहरूलाई त्यस्तो किसिमको एउटा भिटामिन
पनि गत वर्षको सम्झनालाई अहिले हामीले प्रष्ट पारेका छौं र आगामी दिनमा अर्को वार्षिक उत्सवमा आज रामरी सञ्चालन गर्न रामरी मनाउन पाइयोस् भन्ने आशीर्वाद आलम देवीसित मान्दै र आजको यो औपचारिक कार्यक्रम विद्यार्थी भाइबहिनीहरूलाई आफ्नो चाहिँ नि केही प्रतिभाहरू एकछिन देखाउनको लागि औपचारिक रूपमा यो यहाँको समान व्यवस्था पन गर्ने बेलासम्म दिदै औपचारिक कार्यक्रम चाहिँ यही समापन भएको म घोषणा गर्दछु। धन्यवाद, नमस्कार।